अनि रक्सी खानेलाई कोरोनाले छुँदैन भन्ने समाचार झुटो हो। रक्सीले गर्ने फाइदा भनेको रक्सी बेच्नेलाई मात्रै हो, अरू कसैलाई आजसम्म रक्सीले कुनै पनि फाइदा गरेको छैन। बरु कोरोना संक्रमित व्यक्तिले रक्सी बिना कारण घरबाट बाहिर निस्किनेलाई फेसबुक, ट्विटर, इन्स्टाग्रामतिर पनि अनफ्रेन्ड गरौँ, ब्लक नै गरौँ, थोक तरकारीमा ऐना हेर्न मिल्ने गरी तङरङ्गै झोल हालेर खाउँ तर बाहिर नजाउँ बाँच्नु भएछ भने दिनदिनै खसीको मासुको पक्कु, लोकल कुखुराको रातो झोल, सातपत्रे बन्देल टिम्बुरको छोपसँग छोपेर। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ, सुनिनु भएको छ मलाई? नमस्ते सर, म चाहिँ टिकटकबाट बोलेको होइन, मैले चाहिँ 2-3 घन्टा लगाएर भिडियो हाल्छु तर मेरो भिडियोमा धेरै लाइकै आउँदैन कि, अनि हजुरले भनिदिनु पर्यो कि त्यहाँ सबै टिकटक चलाउने महानुभावहरूलाई होइन। दुध मागोगे तो खिर देंगे, कश्मीर मागोगे तो चिर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल देंगे। एक पेक दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पीर मान्नै पर्दैन। ओम प्रकाश जी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर नमस्कार। हजुर गुन्डा पाल्नुहुन्छ तपाईँ म्यान पावरमा? होइन, अहिले सर त्यस्तो काम गरिएको छैन। तपाईँको म्यानेजरले 15 जना गुन्डा पालेको छु भन्नुभएको छ, के हो त्यो? त्यो गलत हो हजुर। प्रधानमन्त्रीज्यू, ओ प्रधानमन्त्रीज्यू, आराम पुग्यो, अब उठ्नुहोस्। तपाईँका उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीलाई छानबिनको दायरामा ल्याउनुहोस्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालजी इमान्दार होलान्, तर उनलाई कुनै वडा अध्यक्ष भन्दा ठुलो पद। स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। को बोल्नुहुन्छ? लामी खानाजी। हजुर बोल्दैछु सर, तपाईँसँग बोल्न त डराउनु पर्ने अवस्था आयो। हेलमेट सेलमेट लामी खानाजी, मलाई के छ फोहोर के अरे खोपै बदनाम गर्नुभएको छ हजुरहरूले, बोल्न के डराउनु? आज पछिका नखचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनता। आज पछिका नखचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउनुहोस् सुरु गरौँ जनताको चासो।